झुम्के बुलाकी, चौबन्दीमा पटुकी लगायतका गीतहरूबाट श्रोतामाझ अब्बल गायिकाको छाप छोड्न सफल आस्था राउत संगीतलाई तपस्याकै रूपमा लिने गर्दछिन्। कुनै पनि सिर्जना सन्देशमूलक हुन जरुरी छ भन्ने कुरामा जोड दिने यी हस्ती उत्कृष्टतामा बढी विश्वास राख्दछिन्। त्यसैले त थोरै गीतहरूको बावजुद पनि नेपाली साङ्गीतिक फाँटमा यिनले राम्रो पहिचान कमाएकी छिन्। गीत सङ्गीतलाई मनको ऊर्जाको स्रोत बताउने यिनी गत वर्ष सम्पन्न भोइस अफ नेपाल रियालिटी शोमा कोचको रूपमा पनि आबद्ध थिइन्। अन्तर्वार्तामा निकै कम देखिने यी गायिका आजको कार्यक्रममा खुलेर प्रस्तुत भएकी छिन्। Astaji, welcome to the show. Thank you so much. How is life? You're looking so pretty as always. You. So do you, as always. Bubbly, ekdam full of energy. Thank you. How is life? Life is rolling on. Rolling in the deep, are? How deep? Well, life अब अहिलेको परिप्रेक्ष्यमा भन्नु पर्दाखेरि सिनारियोमा चाहिँ अब सबैको लाइफ अलिकति कोभिडले गर्दा हैन अलिक अस्तव्यस्त नै छ। हाम्रो पनि अब झन्डै झन्डै 10 मन्थ्स भयो बेरोजगार भएको। अब यो नेचुरल अब के भन्ने यो रोक्न नसक्ने हाम्रो हातमा नभएको कुरा हैन। तर त्यही हो आफुलाई सेफ राखिरहेको छु अनि फ्यामिलीलाई स्यानिटेसन अब स्यानिटाइज गरिराख्ने त्यसपछि हेल्थलाई अलिकति आफुलाई टाइम दिइराख्छु भनेर भन्नुपर्ला अहिले। यो आर्टिस्ट भएपछि सिङ्गर भएपछि रोजगार हुनु भनेको चाहिँ के हो? बेरोजगार हुनु भनेको के हो नि? रोजगार भनेको हामीले पर्फर्मेन्सहरूको लागि हैन अब जसरी अब सोजहरू आइरहेको टाइम थियो त्यो बेलामा अब मार्चमा इभन होलीको टाइमहरू थियो धेरैवटा इभेन्ट्सहरू अलमोस्ट 4-5 वटा इभेन्ट्सहरू क्यान्सल गर्नु पर्यो त्यो टाइममा। अनि त्यसपछि त अब 2-3 महिना होला 1-2 महिना होला भन्ने भयो हुँदा हुँदा 9-10 महिनै भयो हैन अलमोस्ट अब त। सो जब अडियन्सहरूको माया अनि अब अर्गनाइजर्सहरूले इन्भाइट गर्नुहुन्छ हैन सोजहरूमा त्यो बेलामा रोजगार भयो। अहिले अब सोजहरू पनि छैन अनि परफर्म पनि गर्न पाइरहेको छैन सो बेरोजगार हो। ओके यो पेन्डेमिकले गरेर हैन जस्तो मुभी इन्डस्ट्री त एक हिसाबले अहिले त पुरै होल्डमा छ हैन तर पछिल्लो समय यो गीतहरू हेर्ने हो भने चाहिँ मुभी इन्डस्ट्रीमा सक्रिय रहनु भएको कलाकारदेखि लिएर प्रोड्युसर्सदेखि लिएर सबै चाहिँ यता आउनु भएको जस्तो छ के। त्यसकारणले यो पेन्डेमिकले चाहिँ यता एन्टरटेनमेन्ट इन्डस्ट्रीको यो पार्टलाई के यो म्युजिक अनि म्युजिक भिडियोको यो पार्टलाई चाहिँ अलिकति राम्रै गरेको हो कि भन्ने पनि तर्कहरू छ कि त्यो चाहिँ कस्तो छ म्युजिक भिडियो बन्ने कुरामा? अब भिडियो बन्ने त राम्रै कुरा हो हैन। अहिले बेसी चाहिँ एन्टरटेनमेन्ट बेस्ड भइरहेछ सङ्गीत अलिकति भन्न मनको ऊर्जा भन्दा पनि तनको ऊर्जा बेसी भइरहेको देखिरहेछ क्या। मनको ऊर्जा बढाउने गीतहरू चाहिँ कम्ती देखिरहेछु हैन। र यो स्थिति चाहिँ सङ्गीतलाई चाहिँ राम्रो कुरा चाहिँ होइन। मनको ऊर्जा बढाउने सङ्गीत चाहिँ हैन अफकोर्स तनको ऊर्जा पनि एकदम इम्पोर्टेन्ट हो तर ब्यालेन्स वेमा जानुपर्छ। सकेपछि आर्ट भनिसकेपछि चाहिँ हार्ट एन्ड सोललाई छुँदैन भने त्यो के गीत भने जस्तो लाग्छ मलाई पनि त्यस्तै लाग्छ। त्यही हो न अनि केही दियोस् मेसेज दियोस् मान्छेलाई अझ ऊर्जा भरोस् कि लाइफलाई के गर्न सक्ने त्यो इन्थुजियाजम होस् सोशल इश्यूज होस्। हाउ इम्पोर्टेन्ट इज इट फर एन आर्ट टु हेभ अ मेसेज चाहिँ हुनै पर्नको लागि चाहिँ कति इम्पोर्टेन्ट छ? मेरो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो। मेरो लागि अब जुनै पनि पहिलाको एल्बम आधार भाग 1 होस् अथवा आधार 2 होस् यो मेरो गीतहरू चाहिँ लाइक मेरो लागि तपस्या हो क्या पूजा हो क्या। म एकदमै भनौँ न एकदम के छ त मार्केटमा कस्तो चल्ने खालको भनेर म गर्दिनँ। म एकदम मेहनत गरेर एउटा मैले मात्र होइन मेरो गुरु वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी होइन मेरो मेन्टर उहाँ नै हुनुहुन्छ र मेरो बाबा पनि वरिष्ठ लोक गायक हुनुहुन्छ। मेरो मामु लिरिसिस्ट होइसिन्छ होइन अनि मामु बाबा अनि गुरुकै साथ अनि आशीर्वादले चाहिँ म सङ्गीतमा होमिएको हुँ होइन। एकदम के सोसियल इस्युजहरू के गर्न सकिन्छ अब हरेक गीतले मेरो मेसेज दियोस्। हरेक गीत चाहिँ नाच्ने मात्र नहोस् त्यसबाट चाहिँ दर्शक श्रोताहरूले चाहिँ केही सिक्नुहोस् अझै होइन एउटा लाइफलाई अझै कसरी ब्युटिफुल बनाउने अब लाइफमा के हर्डल्स हुन्छ त्यो खालकोलाई कसरी कोप गर्ने त्यो खालको कुराहरू अनि नाच्ने गीतमा पनि म चाहिँ सकभर मेसेज छिराउनु चाहिँ मेरो भरपुर कोसिस हुन्छ क्या। जस्तै आइदर त्यो भिडियो वाइज होस् कि त भने लिरिक्सको वाइज हैन। सो मेरो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो कि हार्ट एन्ड सोल दुईटै
खालको होइन अनि मनलाई पनि ऊर्जा तनलाई पनि ऊर्जा भनौँ न दुवै खालको त्यो दुईटैको ब्यालेन्स चाहिँ गर्नु मनपर्छ मलाई चाहिँ तर अहिलेको स्थितिमा त्यो अलिकति देखिँदैन र भिडियोजहरूमा कस्तो भइरहेछ भने अब कलाकारहरू जुन चाहिँ मुभी इन्डस्ट्रीहरूकोले गरिराख्नु भएको छ आइ एम रियली ह्याप्पी एन्ड आई विश देम गुड लक होइन राम्रो गर्नुहोस् सबैको राम्रो भएकै हेर्न चाहन्छु होइन तर कस्तो भइरहेको अवस्थामा चाहिँ लाइक जस्तो मेरो गीत भइरहेको छ भने नि भिडियो कसलाई गराएको छ भने उहाँको नाम आउँछ क्या जस्तै मेन सिङ्गर हो नि त आई एम द प्रड्युसर आई एम द सिङ्गर तर गीत चाहिँ अब अरू कलाकारहरूको देख्छु कि यो कसको गीत हो भन्यो भने एक्टर एक्ट्रेसेसहरूको नाम आउँछ होइन कलाकारको नाम आउँछ त्यो खेल्नेहरूको होइन त्यो पनि हुनु राम्रो कुरा हो तर एटलिस्ट दर्शक श्रोताहरूलाई अलिक मलाई लाग्छ कि दर्शक श्रोताहरूलाई थाहा हुनुपर्छ कसको गीत हो सुरुमा त आर्टिस्ट आफै सजग हुनुपर्छ कि मेरो गीत आफैमा कन्फिडेन्ट हुनुपर्छ आफ्नो चिज कस्तो छ आफ्नो छोरा भनौँ न आफ्नो बच्चा त हो नि छोराछोरी जस्तो त हो नि गीत भनेको होइन हुन त म सिङ्गल लेडी हो होइन सिङ्गल छु अहिलेसम्म तर मलाई त्यो थाहा छैन तर पनि आफूले कति देखेर पनि सिकिन्छ भोग्नै पर्छ भन्ने हुँदैन होइन त्यही कारणले गर्दाखेरि त्यो आफ्नो बच्चालाई चाहिँ कसरी चाहिँ भनौँ न बाहिर पोर्ट्रे भनौँ न उसलाई कसरी एक्सपोजर दिने त्यो बच्चाको डिमान्ड के छ अब त्यो गीतले के खोज्छ होइन त्यही अनुसारको चाहिँ उहाँहरूले त्यो चाहिँ होमवर्क गर्नुपर्छ जस्तो लाग्छ क्या न कि कोही ब्रान्ड कुनै नामले गर्दाखेरि हो अफकोर्स नामले गर्दाखेरि दर्शकहरूले चिन्नुहुन्छ सायद भ्युज पनि हुन्छ होला तर इभेन्चुली त्यो गीतको सर्जक को हो त होइन त्यो गीत कसरी बनेको छ त कति इनपुट छ त त्यो कुराहरू चाहिँ दर्शकहरूले पनि बुझिदिनु भएदेखि धेरै नै आभारी हुने थियो होइन मेन चाहिँ सिङ्गर स्ट्रङ भएको देखिनुपर्छ जस्तो लाग्छ क्या अफकोर्स त्यो राम्रो कुरा हो अरूलाई राख्नु केही छैन मलाई प्रब्लम होइन सबैले राख्दा हुन्छ मैले पनि आफूले पनि अरू कलाकारहरूलाई दिएको छु तर त्यो भन्दामा आफू पनि स्ट्रङ भएर चाहिँ त्यो खालको प्रस्तुत गर्नुपर्छ प्रस्तुत हुनुपर्छ जस्तो लाग्छ यो ब्रान्डको कुरा आयो होइन जस्तो आर्टिस्ट लाइक भनौँ न कलाकारहरू बढी हाबी हुनुभयो उहाँहरूको स्टारडमले गाइड गर्न थाल्यो म्युजिक भिडियो भन्दै गर्दाखेरि आस्था राउतको पनि त आफैमा ब्रान्ड त छ नि त यहाँले चाहिँ आई यु स्पिकिङ फर अरू म्युजिसियनहरूको लागि बोलिरहनु भयो कि आफैलाई पनि त्यो प्रब्लम छ होइन मलाई चाहिँ म चाहिँ कस्तो भने म चाहिँ खासै त्यति देखा पर्न खोज्ने मान्छे होइन क्या पहिल्यैदेखि नै जस्तै सालको पात टपरी गाँसेर म अब लाइक एकदम सानो टिनेजर हुँदाखेरि गएको गीत हो होइन त्यो बेला पनि भिडियो गर्ने भन्ने कुरा थियो त्यति बेला पनि मैले गर्दिनँ नै भनेको थिएँ पछि भिडियो पनि बनेन राइट त्यतिकै पनि त्यसको हाइप क्रिएट भएको थियो सालको पात टपरी रिमिक्स गीतको त्यसपछि अरू मुभिजहरूको गाएँ ओरे मैले मेरो गीतमा पनि म आफै देखिन्छु भन्ने मेरो इच्छा थिएन क्या म चाहिँ जहिले गीत चाहिँ हिट होस् मान्छे चाहिँ देखिनु नपरोस् मेरो सोसियल लाइफ चाहिँ मेरो आफ्नो होइन प्राइभेट लाइफ चाहिँ अब सोसियली त्यसरी जानु नपरोस् एक्सपोज भन्ने जस्तो लाग्थ्यो क्या अनि मैले चौबन्दीको बेलामा पनि मैले आफूले गरिनँ भिडियो नै बनाएन तर इभेन्चुली अब मैले सोच्दैछु चौबन्दीको भिडियो गर्ने भनेर अब चाहिँ टाइम आयो जस्तो सोचिरहेको छु कि यो लेट ब्याकहरू सबै भइरहेछ नि 1 वर्ष जुन हाम्रो लस भइसक्यो अब चाहिँ केही गर्नुपर्छ तातिनुपर्छ भन्ने लाग्यो अनि म एकदमै लेट ब्याक टाइपको मान्छे हो एकदम रिल्याक्स टाइपले काम गर्ने मान्छे त्यही कारणले गर्दा पनि अनि मलाई चाहिँ झुम्के बुलाकीमा चाहिँ एकदमै सबैले भनेको ममा त्यो एक्टिङ स्किल चाहिँ छ तर त्यसलाई कसरी देखाउन सक्ने भनौँ न देखाउने त्यो खालको चाहिँ थिएन अनि मैले पहिला म गर्दिनँ भने अनि होइन गर्नै पर्छ भन्ने खालको भएपछि झुम्के बुलाकी मैले गरेँ भिडियो त्यसमा अब एक्ट त मैले आफूले एक टेकदेखि 2 टेकदेखि त मैले टेकै खाएको छैन क्या यति स्मुथली गयो तर अलिकति खिचाइहरूमा ओभरअल त्यति सन्तोषजनक त्यति भएन किनभने सबैजना नयाँ थियौँ कि त्यो बेलामा मैले चाहिँ अरूहरूलाई नदिने आफ्नो कन्सेप्ट आफ्नो हिसाबले गर्ने भनेर म आफै तातेको त्यो टाइममा अनि त्यही कारणले गर्दा पनि थ्याङ्क यू सो मच त्यो पनि वुमेनलाई छोरीलाई त्यो गीत नै आफैमा एकदमै मिनिङफुल छ क्या होइन जस्तै छोरीलाई पनि होइन छोरा जस्तै पढाउँ लेखाउँ स्वाभिमान बनाऊ इन्डिपेन्डेन्ट बनाऊ उसलाई बिहा गर्न हतार नगरौँ भन्ने हो कि भिडियोमा पनि त्यही अधिकार हजुर खै त भने खै त मलाई झुम्के बुला अधिकार नै मागेको हो त्यो गीतले पनि होइन कुनै साँच्चीकै नाकमा झुन्डाउनलाई बुलाकी नै मागेको होइन छोरीलाई पनि पढाउँ लेखाउँ स्वाभिमान बनाऊ भन्ने खालको त्यो कन्सेप्टबाट गएको हो सो मैले चाहिँ म त्यसपछिको गीतहरूमा भिडियोजहरूमा मैले नाकेमा फुली पनि गरेँ त्यसमा पनि म खास देखिने मलाई उ थिएन त्यही भएर लास्टको पार्टमा मात्रै मैले लिपसिङ गरेको छु कस्तो हुन्छ भने कति भिडियोजहरूमा मेरो लुक्स डिमान्ड गर्दैन क्या एकदमै ज्ञानी होइन ज्ञानी इन द सेन्स म त ज्ञानी नै छु तर मेरो अलिकति ब्याड गर्ल लुक्स टाइपको छ होला क्या होइन तर मनको सफा छु होइन त्यही कारण पनि कुनै बेलामा परिरहेको हुन्छ यहाँको
यहाँको पर्सनालिटीकै कुरा गरौँ नि त है यहाँको इम्पल्सिभ छ त सबैले भन्नुहुन्छ हैन अरु के छ जुन चाहिँ दर्शकले देख्नु नै भएको छैन यो मेरो साइड चाहिँ देख्नु नै भएको छैन जस्तो हुन्छ नि त कहिलेकाहीँ मेरो त्यो साइड मेरो एकदमै मलाई मान्छेहरूले चाहिँ अलिकति सुरुमै कस्तो हुन्छ नि अब लुक्सै हेर्दा पनि अलिकति छुच्ची घमण्डी हैन अनि त्यसो प्राउडी छ भन्छ कि जबकि म आई नो के कति मसँग सँगत गर्नेहरूलाई थाहा छ हैन म कति लाइक जेन्युनली म एकदम सबैसँग बोल्न खोज्छु हाँस्छु म त्यस्तो मै हुँ भन्ने त्यो केही पनि छैन मलाई किनभने यार मरे लानु के छ एक बारको जुनीमा हैन त्यस्तो त्यो राखेर आफूप्रतिको त्यस्तो दम्ब राखेर हिँड्नु इट्स नट राइट हैन अनि मेरो लुक्सले चाहिँ मान्छेहरूले अलिकति जज गर्न सक्ला हैन तर कतिवटा भिडियोजहरुमा चाहिँ एकदम ज्ञानी गाउँले परिवेशको छोरी चेलीहरू हुनुपर्ने अलिकति दुःख पाएको अथवा म्यारिड घाँस दाउरा गरेको त्यो त मलाई सुहाउँदैन नि त त्यो क्यारेक्टर मैले पोर्ट्रेट गर्न सक्दिनँ नि त अहिले म यहाँको चाइल्डहुडतिर लग्छु है ल चीयर्स गरौँ अमेरिकन चीयर्स ओके सो ठ्याक्क चाइल्डहुडको बारेमा कुरा गर्ने टाइपको बेला ओके सो यहाँको चाइल्डहुड यहाँले अघि मम्मी ड्याडीलाई पनि मेन्सन गर्नुभयो कस्तो थियो एउटा म्युजिसियनको फ्यामिलीमा हुर्केको होइन यहाँको ड्याडी वरिष्ठ लोकगायक म्युजिसियन हुनुहुन्छ मम्मी वरिष्ठ लिरिसिस्ट हुनुहुन्छ कस्तो थियो उहाँहरूको एक त जोडी नै कति कम्प्लिमेन्टिङ होइन अनि यहाँको हुर्काइ कस्तो थियो हाम्रो फ्यामिली चाहिँ एकदमै जली फ्यामिली हो हामी कस्तो छौँ भने एकअर्कामा त्यो खालको माया सद्भाव अनि त्यो खालको के कुरा चित्त बुझेन भने रिसाउने हुन्छ नि अनि सम्झाउने त्यो खालको एकदम छ क्या अनि त्यो बाबालाई भनेपछि डराउने अथवा मम्मी भनेपछि डराउनु त डर त भइहाल्छ कि गलत गरे पो डर होइन त्यो मेरो त स्लोगन नै नबिराउनु नडराउनु नै हो होइन त्यही कारणले गर्दा बाबा मम्मी चाहिँ दे आर भेरी फ्रेन्डली होइन उहाँहरू एकदम सपोर्टिभ हुनुहुन्छ माया गर्नुहुन्छ अब एउटा बच्चा भएपछि झन् अलिक बेसी बढी प्याम्पर्ड हुनुहुन्थ्यो प्याम्पर्ड भन्दा पनि चाइल्ड एज अ चाइल्ड कस्तो हुनुहुन्थ्यो एज अ चाइल्ड म मेरो नेचर चाहिँ त्यो एकदम फ्रेन्डली एकदम होइन घर परिवारहरूमा पनि मिल्ने मायालु नै अनि अब त्यस्तो चकचके चाहिँ थिइनँ सायद मम्मीले भन्छन् त्यस्तो धेरै चकचके चाहिँ छैन अब मेरो मामु नै मेरो साथी जस्तो होइसिन्थ्यो क्या बच्चा बेलादेखि नै होइन सो मामु नै टिनेजरमा मलाई पाइसक्यो भनेपछि मम्मी र म त अब त्यस्तो खालको भयो नि त होइन अनि बाबा त अब बिजी मामु मेरो पद्मकन्या स्कुलमा पढाइसिँदो रहेछ त्यति बेलामा 11-12 पढ्दाखेरि अनि म पाएपछि चाहिँ अब बच्चालाई हेर्ने मान्छे हुँदैन अथवा मेरो बच्चालाई चाहिँ केयर गरिदिने हुँदैन 3 महिना त उहाँले लिसेछ लिभ तर त्यसपछि मेरो छोरीलाई हेरिदिने कोही छैन होइन त्यसपछि मेरो अब जन्मिँदै म 4.5 किलोको जन्मेको अरे 4.5 kgs I was like 2 years हैन बच्चैदेखि बिते टाइपको हैन अनि छब्बी टाइपको अनि मामुलाई चाहिँ यस्तो मेरो छोरी छ यस्तो लाइक हुन त 4-5 महिनाको हुँदादेखि डे केयर थियो अरे तर मामुले सी गेभ अप हर द्याट गुड जब के जस्ट फर सेक अफ लाइक मलाई हुर्काउनलाई क्या मसँगको टाइम स्पेन्ड गर्नलाई सी क्विट हर जब अब त्यो जब त गएपछि त आउँदैन नि त होइन एउटा पद्मकन्या स्कुलको जस्तो कलेज स्कुलको जस्तो जब अनि त्यो कुरा चाहिँ मलाई एकदमै नराम्रो लाग्छ होइन मामु अनि मलाई त्यो बच्चादेखि नै त्यो इन्भाइरोमेन्टमा कहिले पनि त्यो एकदम पुलपुल्लेको बच्चा भएन क्या सधैँ म डिसिप्लिन्डै बच्चा थिएँ अलिक जिद्दी चाहिँ हो म होइन तर पनि मम्मीले फेरि जिद्दी गरेपछि नहुने कुरा छ भने रोइ कराइ गर्दा पनि मम्मीले कहिल्यै नदिने तर मामुलाई चाहिँ अलिकति कुल भएर मामु यस्तो भन्दै गरेपछि बल्ल बुझायो भने त्यो खालको गरिदिने नत्र भने चाहिँ सो एकदम मामुसँग मेरो एकदम म एकदम कनेक्टेड पनि छु र म डर पनि लाग्छ क्या मेरो डराउने नै म मामुसँगै हो क्या अरूसँग केही त्यस्तो डर लाग्दैन आमैसँग डर लाग्छ होइन अनि बच्चादेखिको अलमोस्ट लाइक 3 वर्षको हुँदादेखि मैले स्टेज पर्फर्मेन्स गरेको नट जस्ट स्कुलमा यस्तो यो एकाडेमीहरू हुन्छ नि यो के भन्छ अर्को हाम्रो यहाँको एकाडेमी हल छ नाचघर अनि अर्को त्यो राष्ट्रिय सभागृह होइन त्यहाँ चाहिँ म 3 वर्ष 3.5 वर्षको हुँदा आफैले कोरियोग्राफ गरेर डान्स गर्थेँ आई वाज अ पर्फर्मर देन बच्चा बेलामा चाहिँ म पर्फर्मर थिएँ तिरिरिरी मुरली बजायो ढुकढुक भन्ने गीतहरूमा कति पर्फर्म गरेँ होइन अनि त्यो बेलामा मलाई मुभिजहरूको पनि अफर आएको रहेछ चाइल्ड आर्टिस्टलाई तर बाबा मम्मीले चाहिँ अब एक्लो सन्तान अनि पढाइमा बिग्रिन्छ भनेर डिनाइ गर्दिसेछ होइन त्यो टाइममा आस्था चाहिँ यहाँ लकमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ लक खोइ
म त्यसरी लक हुन त म अब भन्छ धेरैले लकी छु भनेर हैन मैले खासमा त्यही नै आफ्नो लागि अरूको लागि लकी छु छैन हैन आस्था राउत चाहिँ एकदम लकी छ भनेर चाहिँ सबैले भन्नु हुँदो रहेछ हैन त्यसकारण चाहिँ यहाँ आफूले चाहिँ हजुर जहाँसम्म आउनु भएको छ अथवा जे पनि अचिभ गर्नु भएको छ त्यो चाहिँ लक हो जस्तो लाग्छ कि के हो जस्तो लाग्छ र लकमा कतिको मैले त्यसरी जोड्न खोजेँ अब लकको कुरा गरौँ हैन अलमोस्ट 8 इयर्सदेखिको सिङ्गिङमा सुरु गरेँ हैन मैले 2 चोटि होल नेपाल कम्पिटिसन सेकेन्ड भएँ म अधिराज्यव्यापी बालगीत प्रतियोगितामा 2 चोटि सेकेन्ड भएँ कन्टिन्युअस इयर्स अनि 3 चोटि लगातार ह्याट्रिक म फर्स्ट भएको बालगीतमा यो बागमती जिल्ला भनौँ न जिल्ला स्तरीय बालगीत प्रतियोगितामा 3 चोटि कन्टिन्युअस एभ्री इयर फर्स्ट भएर रनिङ सिल्ड नै यत्रो ठुलो अब आफूले बोल्न नसक्ने छैन स्कुलले पचाइदियो अहिले बरु मेरो सरले सुनिराख्नु भएको छ भने प्लिज मलाई त्यो मेरो दिनुहोस् रनिङ सिल्ड किनभने त्यो रनिङ सिल्ड उहाँहरूले त कसले पाएको भनेर पनि थाहा हुँदैन त्यो स्कुल फेरि अर्कैले नामबाट सुरु भइसक्यो त्यो अवार्ड चाहिँ कहीँ छ भने प्लिज मलाई दिनु होला मेरो सर पुन सर हुनुहुन्थ्यो सो भन्नको मतलब के हो भने म सालको पातले देखि मात्र हैन अथवा कतिले त चौबन्दीमा मात्रै सोच्नुहुन्छ हैन चौबन्दीले मात्र हैन त्यो देखिको 10औं वर्षको मेरो हैन अहिलेसम्मको त 18 वर्ष भनौँ न 15-17 वर्षको मेरो मेहनत र लगन र त्यतिको मेरो इनपुट मेरो मात्र हैन मेरो परिवारको सो म हिजो त्यो 5 वर्ष अगाडिको 5-6 वर्ष अगाडिको चौबन्दीले मात्रै हैन मेरो 15-17 वर्षको मेरो योगदान छ यो फिल्डमा हैन सो कतिले सोच्नुहुन्छ लकी भनेको छ त्यो गीत चल्यो भनेर मेरो त्यो बेलादेखिको तपस्या भन्न चाहन्छु त्यो तपस्या त्यो तप त्यो कहाँ गयो त हैन त्यो कतिलाई थाहा हुँदैन के मेरो ब्याकग्राउन्ड के छ म्युजिकलमा अनि अहिले पनि अब म त्यही म्युजिकमै लाग्ने नै सोच हो तर अब अलिकति बिस्तारै अरू कुराहरुमा पनि हैन सोच्नु पर्ने अवस्था चाहिँ छ अब अरू कुराहरु भन्ना हैन मतलब म्युजिकले मात्र पनि हुँदैन अब त्यहाँ चाहिँ क्वेशन एउटा क्लियर गरे कि अरू कुरा भन्नाले के हो हैन जस्तै अब लाइफमा अगाडि पनि बढ्दै जानु पर्छ हैन सेटलमेन्ट सबै कुराहरुको सोच्नु पर्यो नि त हैन ब्लशिङ के छ जस्तो अपडेट हैन त्यस्तो अब सोच्दै छु भनौं न एकदम क्लोज गाट्नु है त्यहाँ क्लोज गाट्नु लजाको आया यहाँले एकदम धेरै वुमन एम्पावरमेन्ट गीतहरू गाउनु भएको छ महिला सशक्तिकरण इन एनी वे अवेयर गराउन होस् चाहे जे होस् इस्युजहरू यस्तो यस्तो छ भनेर यति धेरै गीतहरू मलाई चाहिँ कहाँबाट सुरु गर्न मन लाग्ने यो इम्पावरमेन्ट भन्ने कुरालाई नै कसरी डिफाइन गर्नुहुन्छ यहाँले यहाँको लागि चाहिँ इम्पावर्ड हुनु भनेको चाहिँ के हो एम्पावर मेरो लागि आत्मबल हो शक्ति हो आत्मविश्वास हो कन्फिडेन्स सेल्फ कन्फिडेन्सदेखि लिएर आफ्नो मनलाई स्ट्रङ बनाउने र आफू डिटरमाइन्ड हुने हैन र जबसम्म मान्छेले कुरा मात्र सुनेर त्यो कुरालाई इम्प्लिमेन्ट गर्दैन त्यो कुरा जस्तै हो है भनेर आफूले फिल गरेर आफूले इम्प्लिमेन्ट गर्दैन कोही पनि इम्पावर हुँदैन आफै जगाउन खोजेर मात्र हुँदैन क्या जाग्ने त्यो कि त आइदर तपाईले हो कि त मैले हो त्यो के रे सुनेर मात्र हुँदैन त्यसलाई साच्चीकै आफूलाई फिल गरेपछि एम्पावर गर्ने भन्ने हुन्छ हैन त्यसकारण गर्दा मैले चाहिँ सकभर एम्पावरमेन्टको लागि चाहिँ झकझकाउने अब जस्तै उहाँहरूलाई गीत गाइरहेको हुन्छ अब आमा बाबा प्रतिको मायाको देशप्रतिको मायाको हैन आफूले आफूलाई गर्नुपर्छ माया हैन बाहिर खोज्ने हैन माया आफू भित्र पहिला सुरुमा त आफूलाई माया गर्नुपर्छ त्यसपछि आफ्नो परिवारलाई हैन आफ्नो राष्ट्रलाई त्यसपछि त्यो कुनै पनि जात जाति धर्म समुदाय भन्दा माथि उठेर एउटा ह्युम्यानिटी भन्ने ठुलो कुरा हो भनेर त्यो सोच्नुपर्छ जस्तो लाग्छ क्या अब कति त्यो खालकोहरू सोच भइरहेको हुँदैन म एउटा कस्तो हो नि 2-3 वर्षको 3-4 वर्षको बच्चादेखि भनौँ न 85-90 वर्षको बुवा आमाहरू आउँदाखेरि पनि एउटै मनमा चाहिँ एउटा राम्रो छाप लिएर जानुहोस् जस्तो लाग्छ क्या त्यही भएर चाहिँ म चाहिँ आम लाइक अ मास सिङ्गर मलाई कुनै पनि एज त्यो कुनै पनि पर्टिकुलर युथको लागि म गायिका भन्ने होइन म बच्चादेखि बुजुर्गसम्म सबैको लागिको एउटा हुन्छ नि घरमा जसरी तरकारीमा नुन नहाले हुँदैन त्यही हिसाबले म मिक्सअप हुन चाहन्छु क्या उहाँहरूको लाइफमा म्युजिकको थ्रु तपाईँ फेमिनिस्ट नै हो है
फेमिनिस्ट भनेर म एकदम छोरी मान्छेलाई मात्र गर्ने छोरा मान्छेलाई चाहिँ यो होइन भन्ने But you are a feminist. You are proud to say that you're a feminist. या बट म कस्तो भन्ने अलिकति इक्वालिटीतिर जाने फेमिनिस्ट हो क्या म एकदमै खाली केटा मान्छे चाहिँ यस्तो हो केटा मान्छेले गर्दा यस्तो भएको भनेर त्यस्तो पोइन्ट आउट गर्ने होइन केटा र केटी भनेको एक रथका दुई पाङ्ग्रा हुन् एकअर्कालाई बुझ्नुपर्छ एकअर्कालाई सम्मान गर्नुपर्छ माया गर्नुपर्छ अन्डरस्ट्यान्ड गर्नुपर्छ विश्वास गर्नुपर्छ र त्यो खालको फ्यामिलीमा पनि एउटा मेलले फिमेलहरूको प्रब्लम्सहरू होइन उहाँहरूलाई कस्तो खालको सिचुएसन इभन हाम्रो जनरल नेपाली युथहरूलाई थाहा हुँदैन कि मेन्स्ट्रुएसन टाइममा छोरीचेलीहरूलाई कति स्ट्रेस हुन्छ कति खालको क्र्याङ्कीनेसहरू क्र्याङ्की भनेको एकदमै चिडचिडा हुने रिसाउने त्यो खालको पिएमएसहरूको त्यो टाइमको थाहै हुँदैन क्या इभन त्यो कुराहरू पनि जान्न जरुरी हुन्छ कि यसको यस्तो सिचुएसन छ यसलाई त्यही भएर चाहिँ यस्तो रिस उठ्ने खालको हुन्छ Welcome back, you guys are watching Know Your Celebs and we are in conversation with bubbly, bold, talented, very beautiful Astha Raut. Astha ji, welcome to the show. Thank you. म त तपाईले बोलेको त्यो एक्सप्रेसनकै आएको छैन मुभिजहरुको अफर लाइन लाग्नु भन्ने त शिवानीलाई अब भन्दिन न यहीबाट भन्छुन गर्दिन न प्लिज शिवानी जस्तो यस्तो यही इमेजमै छ यहाँ अनि ज्वलन्त छ के गर्नु मैले मुभी बनाए भने चाहिँ फर श्योर आई विल थिंक फर यू ओके सो यो हामी गेम छ हैन यो चाहिँ गुगल बोर्ड यसमा चाहिँ के छ भन्दाखेरि यहाँको बारेमा एकदमै सर्च गरिएको ऑडियन्सले अथवा यहाँको फ्यान फलोअर्सले जे बुझ्न खोज्नु भएको छ यहाँको बारेमा त्यो एकदम माथि माथि आउने कुराहरु हामीले राखेका छौं हैन सबै त देयर इज अ लङ लिस्ट सबै त राख्न सकिन बट टपमा आउने कुराहरु चाहिँ छ है सो लेट्स गेट स्टार्टेड है त ओके सो आस्था राउत भनेर सर्च गर्दाखेरि सबैभन्दा फर्स्टमा आउने कुरा चाहिँ के आउँछ आम्मामा यहाँको हेयर स्टाइल एकदम फेमस रहेछ वाउ नाइस बब कट भन्छ के अरे आफ्नो हेयर स्टाइलको यहाँले काइयो पनि बोकेर हिँड्नुहुन्छ है त्यतै कता राख्नु भएको छ सायद म हेयर ब्रश चाहिँ बोक्छु यतै छ यो फेरि मैले अहिले चाहिँ पेन्डेमिकमा चाहिँ मैले लामो बनाइरहेको थिएँ अनि अस्ति अलिकति ट्रिम गरिदियो भनेको त त्यो रेगुलर हेयर स्टाइलिस्ट मेरो फेसियल हाउसको सोनु भन्ने भाइ छ अनि अलिकति छोटो बनाऊ त भनेको ऊ चाहिँ यही बब नै काट्ने भन्ने सोचेछ यति बढाइसकेको थिएँ अहिले फेरि बबमै पुग्यो जोस राम्रै भयो त्यहाँ मोस्ट गुगल पनि अनि अहिले पनि आस्था राउत हेयर स्टाइलमै भएको कारणले गर्दा मेरो फेरि यस्तो बबमा चाहिँ कस्तो हुन्छ भने नर्मली यो साइड पनि लामै हुन्छ अलिकति अनि यहाँनिरबाट यसरी जान्छ अझै लामो मेरो चाहिँ यो खालको यहाँनिरबाट सर्ट हुँदै अनि यसरी सानो हुन्छ पछाडि लास्टमा चाहिँ त्यो खालको यो चाहिँ अलिकति मेरो फ्युजन आस्था फ्युजन सो थ्याङ्क यू हेयर स्टाइलको लागि त्यति माया गरिदिनु भएकोमा र हजुरको लागि म फेरि पनि त्यही हेयर स्टाइलमा देखा परेको छु अब त झन् लामो बनाउने प्रेसर नबनाउने प्रेसर भयो हैन अब यसैमा बस्ने प्रेसर भयो प्रेसर त भयो तर यस्तो हो चेन्ज पनि ल्याउनु पर्छ लाइफमा भनेर अब बिस्तारै ग्रो गर्छु फेरि अलिकति डिफरेन्ट चाहिँ लुक्स दिनु पर्ला अनि सो थ्याङ्क यू सो मच एन्ड मेबी अझै म इनोभेटिभ हेयर स्टाइल्स गर्छु बिस्तारै सो अर्को रहेको छ ओह वाउ कस्तो इन्ट्रेस्टिङ हो कि मैले सोचेको थिइनँ मैले अहिलेसम्म आई डिडन्ट न्यू के यस्तो खालको कहिले हेर्नु हुँदैन आफ्नो चाहिँ के आउँदो रहेछ हेर्दिनँ कि त्यही भएर म आफै उ भइरहेछ गर्नु मिल्दैन भने त्यही त अनि के उहाँहरूलाई चाहिँ त्यो खालको क्युरियोसिटी अब आस्था राउत चाहिँ कति वर्षको पुग्नु भएछ अथवा के रहेछ भनेर बुझ्न मन हुँदो रहेछ 16 you know thank you okay that's your answer okay great biography भनेपछि त विकिपीडियाहरु पुरा हेर्नुहुन्छ होला I mean यस्तो बायोग्राफी यहाँको हुन त हामीले चाइल्डहुडको कुराहरु पनि सबै गरिसकेका छौं हैन बट एकदम यहाँको बारेमा अरु अझै भन्नु पर्दाखेरि चाहिँ के भन्न चाहन्छु बायोग्राफी भन्न आउँदैन जस्ट रिएक्ट टु इट ओके बायोग्राफीमा चाहिँ युजुअली अब मैले आज भनिहालेँ कति इन्टरभ्युजहरुमा थाहा छैन कि बच्चा बेलादेखिको त्यो खालको योगदान छ यतिको 15-17 इयर्सको यो मेरो म्युजिकमै हैन यत्रो उ छ भनेर अनि
सो त्यो कुराहरू पनि थाहा पाउनु भयो आजको यो इन्टरभ्यूबाट पनि अझै बायोग्राफीमा त्यो एडअप होला जस्तो लागिरहेछ है सो I'm happy that people want to know my हुन्छ नि पर्सनली मेरो हेयर स्टाइल म कस्तो मेरो एज त whatever एज इज जस्ट अ नम्बर है त्यो सबैलाई टेन्सन हुन्छ होला क्या नर्मली तर एज ग्रेसफुल्ली भन्छु म सबैलाई आफू जस्तो छ त्यसलाई भनौँ न आफू स्वीकार्नु नै सबभन्दा ठुलो खुबी हो क्या लाइफमा सो एक्सेप्ट हाउ एभर यु आर अनि आफूलाई पलिस गर्नको लागि त इट्स नेभर टु लेट है अनि बायोग्राफीमा यति मेरो लागि यस्तो मेरो बायोग्राफी म मेरो बारेमा जान्न इच्छा देखाउनु भएकोमा थ्याङ्क यू सो मच यस सो अर्को तर्फ लागिहालौँ है त सो अर्को चाहिँ के रहेको छ भन्दाखेरि के हो यस्तो यो त चाहेर पनि स्किप गर्न सकिन्छ वाउ डु यु लाफ एट इट कहिलेकाहीँ चाहिँ ओहो अथवा यस्तो पनि भयो यस्तो पनि गरेँ मैले किनभने त्यो अब एभ्री इयर हामी चेन्ज हुँदै जान्छौँ नि त सो वाट डु यु वान्ट टु रियाक्ट टु दिस वेल एयरपोर्ट भिडियो वाज भेरी इन्ट्रेस्टिङ इट वाज एक्सिडेन्टल भन्छु होइन एउटा दुर्घटना थियो दुर्घटना थियो र मलाई चाहिँ त्यो खालको आम गेटिङ ओभर इट हुन्छ नि त्यो खालको केही नै लाग्दैन क्या त्यो कुनै टाइममा चाहिँ एकदमै त्यस्तो खालको हुन्थ्यो कि खालि एयरपोर्टको अथवा कमेन्ट्सहरूमा त्यो खालको केही हुँदाखेरि तर मेरो जेन्युन दर्शक मलाई बुझ्ने साँच्चीकै मलाई कोर हार्टदेखि बुझ्ने मेरो साँच्चीकै रियल शुभचिन्तकहरूले चाहिँ बुझ्नुहुन्छ कि त्यो सिचुएसन कस्तो थियो भनेर होइन र त्यो सिचुएसनबाट धेरैले पाठ सिक्न सकिन्छ होइन एउटा ठ्याक्कै त्यही जोड्न आँटेँ होइन पाठ सिक्न सक्ने पक्ष दुवैजना छौँ होइन उहाँहरू एउटा संस्थाको हिसाबले उहाँहरू पनि हुनुहुन्छ र हामी एज अ नर्मल पिपल हामीले पनि सिक्न सक्ने पाठ धेरै देखियो त्यहाँ होइन यहाँको एनालिसिसमा चाहिँ अब फ्युचरमा यस्तो सिचुएसन अभोइड गर्न चाहिँ दुईटै पक्षले के चाहिँ गर्नु पर्ला र के नगर्नु पर्ला वेल त्यति बेला पनि म त एउटा आर्टिस्टको हिसाबले होइन इन जेनरल पब्लिककै हिसाबले गएको हो होइन अब त्यो सिचुएसनमा सायद उहाँलाई पनि त्यो खालको केही मुड स्विङको बेलामा पर्नुभएको थियो होला के थियो होला मलाई त हतार थियो मेरो नाम अनाउन्स भइसकेको थियो होइन सो त्यो खालको अब यदि कफी नै इस्यु हो भने बाहिरपट्टि त्यो खालको सिस्टम एयरपोर्ट सिस्टमले नै कफी नट अलाउड अथवा त्यो खालको पनि गर्दा राम्रो होइन र एउटा कस्तो हुन्छ भने प्रहरी हाम्रो साथी भनेर जुन खालको स्लोगन छ यसलाई चाहिँ चरितार्थ गर्नुपर्छ होइन जस्तै भनौँ न त्यसपछि म एयरपोर्टहरूमा गएँ नि त त्यो खालको जाँदाखेरि त्यो खालको एउटा साँच्चीकै एकदमै सजग भएर अब चाहिँ त्यो खालको त्यस्तो सिचुएसन नहोस् भनेर उहाँहरू एकदम प्रोफेसनल एकदमै त्यो खालको देखेँ मैले होइन सो ओभरअल सबैलाई एउटा लेसन भयो होइन कि यस्तो पनि हुनसक्छ आफूले अगाडि नै सतर्क हुनुपर्छ अथवा आफूलाई केही भयो भने बोल्न पनि पर्छ होइन आफूले सहने मात्रै होइन आफूले भनौँ न आफूले आफ्नो इन्टेन्सन गलत छैन भने आफूले बोल्न पनि सकिन्छ बोल्नु पनि पर्छ भन्ने कुरा हो र कहाँ त्यो खालको सुधार्न सक्ने स्पटहरू हुन्छ त्यो खालको त्यसमा पनि सबैले बुझ्दाखेरि नै राम्रो हुन्छ मेरो लागि त के एउटा दुर्घटना थियो मैले त्यसलाई अलमोस्ट म त्यो वास आउट नै हुन थालिसकेको छ हाम्रो जो महिला प्रहरी हुनुहुन्थ्यो उहाँसँगको पछि टर्म केही थियो पछि फलोअप गर्नु छैन नि खै आई विश उहाँले भेट्नै आउनु भएन मलाई भेटेको भए त एकदमै म मजाले कुरा गर्थेँ के थियो सिस्टर सबै ठिक छ नि भनेर म राम्रो छु म खास भने मैले भने नि म ग्रजेस लिएर हिँड्ने मान्छे होइन क्या म अगाडि बढ्दै जान्छु मलाई त्यो खालको कुनैबाट पनि मैले आफैलाई पनि एनालाइसिस गरिरहेको हुन्छु होइन कति सिचुएसनमा सो मलाई बुझ्नेहरूलाई त थाहा छ कि त्यो कस्तो हुन्छ अनि सिचुएसन सो त्यो कुराहरू इट्स लाइक बिन द्याट डन द्याट सक्यो ओके लेट्स मुभ अन होइन ओके सो द भोइस अफ The Voice of Nepal. Okay. The Voice of Nepal. Season 3 पनि आउँदैछ चाँडै अब हैन? हजुर, Season 3 पनि आउँदैछ, अनाउन्समेन्ट भइसकेको छ। भोइस अफ नेपाल मेरो लागि चाहिँ एकदम एउटा फ्यामिली नै हो भोइस फ्यामिली लाइक जुन चाहिँ एउटा यत्रो बिगेस्ट रियालिटी सो फ्रान्चाइज अब वर्ल्ड वाइड फ्रान्चाइज छ होइन मेन कम्पनी ताल्पा हो अनि ताल्पा अहिले अर्कै कम्पनीसँग टाइअप भएको छ भन्ने सुनेको थिएँ
तालपालले नै हेर्ने हो सबैतिर अनि त्यही फर्मेट अनुसार नै जाने हो हैन भोइसबाट मान्छे पनि आउनुहुन्थ्यो सबैले हामीलाई कोअर्डिनेट गर्ने अनि के कस्तो ओभरअल उहाँहरूले आएर हेरेर ओके यो गर्नुपर्छ अनि भनेर उहाँले भनेपछि मात्रै सुटिङ स्टार्ट हुन्थ्यो हैन भोइस अफ नेपाल इज लाइक इट्स टु गुड त्यो एक्सपिरियन्स पनि हैन अनि 3 आउँदैछ र एक्सक्लुजिभली भन्नुपर्दाखेरि चाहिँ हैन अब द भोइस त मेरो लाइफ लङ नै फ्यामिली हो हुन चाहिँ 1 वर्षको कन्ट्र्याक्ट हो हैन त्यो म अगाडिदेखि नै मेन्टली प्रिपेयर नै भएको हो र अहिले अब पेन्डेमिक पनि भयो है त्यसपछि नभएको भए त अहिले भोइस सकि पनि सक्थ्यो अर्को सिजन आएर एन्ड भोइस अफ नेपाल 3 सिजन के चेन्जेस हुँदैछ के अपग्रेड के हुँदैछ हैन त्यो कुराहरू पनि अलिअलि भन्न मिल्छ नि भन्दिन ओके यो चाहिँ एक्सक्लुजिभली फर्स्ट टाइम नै हुन्छ कुनै पनि मिडियामा सो मेरो चाहिँ कस्तो भइरहेछ भने अब पेन्डेमिकले गर्दाखेरि यस्तो भयो अब हामी सबै लेट ब्याक नै भइसकेका छौँ होइन अनि मेरो अब पर्सनल गोल्सहरू पनि छ अब यदि पेन्डेमिक नभएको भए चाहिँ म भोइस अफ नेपाल सिजन 3 मा आबद्ध फर स्योर हुन्थेँ तर पेन्डेमिकले गर्दाखेरि मेरो प्रायर कमिटमेन्टहरू छ सोजहरूको त्यसपछि मेरो नयाँ गीतहरूको रेकर्डिङ छ भिडियोजहरू गर्नुपर्ने छ अनि पेन्डेमिकले 1 वर्ष खायो अब भोइसलाई मैले यदि आबद्ध भयो भने 1 वर्ष फुल दिनुपर्छ होइन सो जति मैले पाएँ जति गरेँ इट्स सो आई मिन हुन्छ नि एउटा जहिले पनि मेरो एकदमै हार्ड ड्राइभमा जहिले लाइफ टाइम बस्ने कुरा हो होइन अनि यो मेरो पर्सनल गोल्स अनि प्रायर कमिटमेन्ट्स अनि सोजहरू अनि इन्टरनेसनल सोजहरूले गर्दाखेरि चाहिँ आई वान्ट बी इन भोइस सिजन 3 है त्यो चाहिँ अलिकति त्यो यो एक्सक्लुजिभली फर्स्ट टाइम भन्दैछु मिडियामा सो तर के गर्ने पर्सनल गोल्सहरू हुन्छ लाइफमा अगाडि बढ्दै जानुपर्छ उहाँहरूले त्यही भन्नुभएको छ पछि अरू सिजनहरूमा चाहिँ आउनुपर्छ भनिराख्नु भएको छ मैले लेट्स सी हुन्छ अरू सिजन भयो भने बिस्तारै टाइम म्यानेज गर्दै गरौँला भनेर भन्ने कुरा भएको छ सो भोइस अफ नेपाल सिजन 3 को लागि एकदमै द बेस्ट होइन म मेरो लाइफमा सधैँ नै भोइससँग आबद्ध भइ नै सकेँ वान्स अ भोइस फ्यामिली अलवेज अ भोइस फ्यामिली है सो मेरो लागि त म अलरेडी मिस गर्न थालिसकेँ त्यो वर्डसँग नै एकदम प्यारो छ क्या म अरू सिजनमा आउन सक्छु एज अ गेस्ट मैले गर्न सक्छु होइन अनि अरू सिजनमा मेबी आउन पनि सक्छु होला सो त्यस्तो चिन्ता नगर्नु होला जो आउँछ दमदार ल्याउने कोसिस हाम्रो जारी छ भोइसमा हजुर अल राइट विथ द्याट वी आर डन विथ गुगल बोर्ड सेगमेन्ट सो अब चाहिँ अर्को एउटा रमाइलो सेगमेन्ट छ ओके यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि म तपाईँलाई सिचुएसनहरू दिन्छु यस्तो सिचुएसनमा चाहिँ के गर्नुहुन्थ्यो अथवा त्यो सिचुएसन अनुसार चाहिँ अथवा मैले सोधेको क्वेसन अनुसार चाहिँ यहाँको दिमागमा फ्याट्ट जुन गीत आउँछ त्यो गीत गाइदिइहाल्नु है त इट्स गोइङ टु बी फन कसको गीत आफ्नो गीत अरू कसको जस्तो नि जुनै पनि त्यो सिचुएसनमा फिट हुन्छ जस्तो लाग्छ यो क्वेसन अरूलाई पनि थियो पहिला पनि अरूलाई एक्चुअली थियो क्या अरे बट तपाईँले चाहिँ अझ राम्रोसँग गर्न सक्नुहुन्छ भन्ने चाहिँ हामीलाई एकदम धेरै कन्फिडेन्स छ सो स्पोन्टेनियस नि त सो अझ राम्रोसँग हुनसक्छ भन्ने चाहिँ विश्वास छ यो कस्तो हुँदो रहेछ भने नि त्यो झन् गीतको कुरा गऱ्यो भने त्यो बच्चा बेलामा हामी बत्ती जाँदाखेरि त्यो अन्ताक्षरी खेल्थ्यो नि अनि खालि त्यो पुरानो गीत मात्र आउँछ नि त्यस्तो हुन्छ कि दिमागमा त्यो भयो भने झन् त्यो सिचुएसनलाई कम्प्लिमेन्ट गर्ने अथवा झन् फनी बनाउन सक्ने ट्राई सो तपाईँले एउटा के सिचुएसन दिनुहुन्छ त्यसलाई चाहिँ कम्प्लिमेन्ट गर्ने गीत म दिन्छु है त ओके आई ट्राई ओके अ सङ द्याट बेस्ट डिस्क्राइब्स योर पर्सनालिटी आफ्नो पर्सनालिटीसँग एकदम मिल्ने खास त चौबन्दी नै हो सो चौबन्दी बराबर चौबन्दी झुम्के बुलाकी यति नै हो मलाई मेन अझ भनौँ न त्यो खालको म एज अ पर्सन म कस्तो छु अनि मेरो सोच म जस्तो सोचको छु त्यही नै मेरो गीतमा छ के ओके अर्को सिचुएसन रहेको छ होइन तपाईँ एकदम फर्मल मिटिङमा हुनुहुन्छ भोक लागेर एकदम पेट कराइरहेछ कि कस्तो गीत गाउनुहुन्छ ए भगवान फर्मल मिटिङमा भोक लाग्यो पेट कराउन थाल्यो क्या मेन कुरा त म त त्यो एड थियो नि पहिला भोक लाग्यो खानेकुरा देऊ भन्ने के एड थियो नि बच्चालाई भोक लाग्यो खानेकुरा देऊ चौचौको एड हो त्यो होइन नुडल्सको त्यही याद आयो अहिले मलाई ओके सो अर्को सिचुएसन छ तपाईँ एउटा डेटमा हुनुहुन्छ रोमान्टिक डेट तर एकदमै बोर लागिसक्यो तपाईँलाई त्यहाँबाट उठेर जाउँ जस्तो भएपछि उठ्न पनि मिलिरहेको छैन यस्तो बेलामा कुन गीत दिमागमा आउँछ कस्तो क्वेसन हो यार ओके बोर्ड भइसके
अनि त्यसपछि कसरी त्यहाँबाट निस्किम जस्तो भइरहेछ पुरै रोमान्टिक सेटअप छ फेरि त्यहाँ अब हार्टब्रेक रोमान्टिक सेटअपमा त त्यस्तो बोर त हुँदैन होला नि होइन फर्स्ट डेट ओके बोरिङ नै भइसक्यो एकदमै बोरिङ भइसक्यो कि बोर हुनै मन लाग्छ होइन म त्यति साह्रो अलिक अप्रिसिएटिभ खालको नै छु नि त अलिक अरूले गरेको इनपुटमा म अप्रिसिएट नै गर्छु हे भगवान मेरो खल्तीको घाउ अब फेरि नतडपाऊ स्पेशली when you are the one paying for the date आफूले नि तिर्नु पनि भइरहेछ त्यो बोर्ड पनि भइरहेछ त्यही भने अनि हे भगवान नै हुन्छ होइन यो भन्दा राम्रो त अर्को गीत हुँदैन होला अर्को सिचुएसन छ यो यहाँलाई पर्यो पनि होला इभेन्टमा चाहिँ एकदम लाउँछु यो लाउँछु खतरा यसरी फोटो खिच्छु त्यसरी फोटो खिच्छु भनेको ड्रेसमा चिया पोख्यो लास्ट आवरमा ट्याक्कै देखिने गरी दाग लाग्यो यस्तो तनाव भन्ने वर्ड हुनुपर्ने कि गीत हुनुपर्ने कि त्यस्तो तनाव भयो भनेर होइन अथवा के भन्ने यार कुन गीत हुन्छ त सायद त्यो गीत छ होला आई नो सङ अलरेडी लास्ट बोर भयो भन्ने टाइपको क्या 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 बोर भयो भन्ने हो त्यही हो अझ कहाँ त्यस्तो हाँसी हाँसी भन्नु छ क्या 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 बोर भयो हुन्छ होला त्यसले हेरेर झुर भयो भनेर ओके सो लास्ट वान है Okay. यहाँले स्टेजमा जानुभएको छ धेरैचोटि पर्यो होला हुन्छ नि गाउँदा गाउँदै हुन त त्यो सम्भवै छैन त्यही पनि जस्ट इमेजिन चौबन्दीमा पटुकी बाँधा छैन भन्दैमा त्यसपछि बिर्स्यो अब बनाउनु त पर्यो व्हाट वुड यु डु के अब चौबन्दी भनेको त हाउस होल्ड गीत हो नि हरेक परिवारको अब चौबन्दीमा पटुकी बाँधा छैन भन्दैमा बिर्सिनु भयो उताबाट जान्छ पोखरीमा अनि छैन भन्दैमा अनि आउँछ मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ Well done म त भन्दै Wow, that was amazing. You did an amazing job. Thank you. कहिलेकाहीँ हुन्छ त कहिलेकाहीँ इभन आफूले गाइरहेको हुन्छ नि 10औं 20औं चोटि गाइरहेको गीतको पनि ब्ल्याङ्क हुन्छ क्या होइन अनि त्यसपछि पपुलर गीत छ भने त ठ्याक्क गर्ने बित्तिकै गाइदिनु हुन्छ होइन द्याट्स वाइजर तर म धेरै जस्तो चाहिँ त्यो खालको गर्दिनँ अब मतलब गीत चाहिँ उहाँहरूलाई थाहा छ भने चाहिँ अफकोर्स फेरि एकचोटि ओके सिङ विथ मी वान मोर टाइम भन्दै त्यो खालकोहरू अनि यस्तो हुन्छ क्या चौबन्दी चाहिँ अब सुरुमा त गाउँदैन बिचतिर गाउनुपर्छ अनि फेरि लास्टमा फर द रोड फर द लास्ट टाइम चौबन्दीमा पटुकी पिपल गरेर अनि त्यहाँपछि सबले गाउने स्वर पनि सुकिसकेको हुन्छ 10औं गीत गाएपछि गाउनै दियो गाउनु दियो सँगसँगै गायो भने नाच्यो नाच्नु वाइल्ड म पनि नाच्ने उहाँहरू पनि नाच्ने वाउ आई मिस इट सो मच सोजमा कहिले जाने जस्तो भइसक्यो क्या अनि स्पेसली अझ म त्यो क्लोज्ड भनौँ न त्यो खालको सोजहरूमा चाहिँ म त्यति कम्फर्टेबल फिल गर्दिनँ कतै हलहरू तैबिसेक होइन अनि त्यो फिडब्याक्सहरू आउँछ ओपन कन्सर्ट भयो भने चाहिँ मजाले अडियन्स पनि टन्न देख्न पाउँछ होइन त्यो हिसाबले हुन्छ तर अलिकति नेपालमा चाहिँ अलिकति साउन्डको टेक्निकल इस्युजहरू चाहिँ धेरै हुन्छ क्या त्यो मिलाउनै नजान्नेहरू होइन टेक्निसियनहरूले चाहिँ एकदमै झुर गर्छ त्यो टाइममा सकभर कुनै बेला अब महोत्सवहरूमा त उहाँहरूलाई त सकभर पैसा होइन त्यो इन्स्ट्रुमेन्ट्सहरू त्यो भनौँ न त्यो साउन्ड सिस्टममा कम्ती खर्च गर्नु परोस् जस्तो पनि हुन्छ होला क्या सायद किनकि धेरै ठाउँमा पैसा खर्च गर्नुपर्ने हुन्छ नि त प्रिपरेसनलाई अनि त्यो चाहिँ ध्यान दिनुहुन्न प्लिज महोत्सव गर्नेहरू सम्पूर्णलाई र कन्सर्ट गर्नेहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने यो पेन्डेमिक पछाडि चाहिँ अब गर्दाखेरि चाहिँ प्लिज एकचोटि साउन्डलाई चाहिँ सबभन्दा पहिला प्रायोरिटी दिनुहोस् अनि स्टेजलाई प्रायोरिटी दिनुहोस् कति त स्टेजै भाँचिएको पनि हुन्छ लिर हल्लिरहन्छ खुट्टा हालेर ड्याङ गऱ्यो भने त ल के हो यो त फिस्किन्छ कि जस्तो हुन्छ कि त्यो टिकटकमा अस्ति एउटा उब्रिँदै भक्का छिरेर त्यस्तो डर के यस्तो हेर्दा त आर्टिस्टै छैन स्टेजमा कहाँ कस्तो हुन्छ कहिलेकाहीँ थाहा छ अब मोनिटर चाहिन्छ नि त हामीलाई म्युजिकको त्यो ट्र्याक बज्नलाई होइन अनि यस्तो गाइरहेको हुन्छ मोनिटरमा साउन्डै छैन ऊ परको स्पिकरमा पो आवाज आउँछ अनि
त्यो गर्नुपर्छ क्या मन्टर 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 भनिराख्नुपर्छ क्या मन्टरमा फेरि गुइँ बनाइदिएर उनीहरूको फेरि यस्तो हुन्छ क्या एउटै रनर हुन्छ क्या यता आएर पनि सुन्ने उता गरेर बनाएर त भएन नि त यता सुन्नु पर्यो यसरी इसारा सिसारा दिएर पो बनाउनु पर्यो होइन अझ रेडियो सेटै लिएर कम्युनिकेट गर्यो भने त बेटर वे हो नि त्यो त अब त्यति टेक्निकली प्लिज मलाई मात्र होइन सबै कलाकारहरूलाई सजिलो हुन्छ त्यो मात्र होइन क्या प्रोग्रामलाई नै ग्रान्ड बनाउने हो भने जो कसैले पनि कन्सर्ट गर्दै हुनुहुन्छ प्रोग्राम चाहिँ एकदम ग्रान्ड बनाउने सोच्नुहुन्छ भने प्लिज साउन्ड सिस्टम स्पेसली द मस्ट एकदमै राम्रो साउन्ड सिस्टम एकदमै राम्रो बेस्ट टेक्निसियन एकदमै एक्सपिरियन्स र लाइट्स होइन रातिको टाइम छ भने लाइट सिस्टम त्यत्तिकै राम्रो अनि त्यसपछि स्टेज त्यो पछि अनि सिक्योरिटी र त्योभन्दा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ इन्भेस्टर्स अब म फाइन्ड द गुड इन्भेस्टर फाइन्ड द गुड इन द फेरि प्रोग्राम गर्ने भनेपछि अब कति कर्पोरेट सोजहरूमा उहाँहरूले पैसा त खर्च गर्नुहुन्छ कतिले बिचमा त्यो मिडिएटरहरू हुन्छन् क्या त्यो बिगाने भत्काउनेहरू चाहिँ त्यो जस्तो पनि चल्छ यस्तै भइहाल्यो नि बद्ने भाँडो भयो हुन्छ भन्ने टाइपको हुन्छ क्या त्यस्तो प्लिज नगरिदिनुहोस् यदि प्रोग्राम गर्नु छ भने साउन्ड सिस्टम राम्रो गरिदिनुहोस् कोही कलाकार रिसाउँदैन कोही कलाकार रिसाउने नै पर्दैन क्या साउन्ड सिस्टम राम्रो भएपछि मेन रिसाउने भनेको अब मेरै पनि सायद कतिले हुन्छ नि त्यो खालको आस्था राउत त यस्तो छ उस्तो छ छुच्ची छ यहाँ हो भन्ने अब गलत भएपछि त गलत भन्नै पर्यो नि त साउन्ड सिस्टम नराम्रो भएपछि त राम्रो भन्नु सकिँदैन सो भन्ने मौकै नदिनुहोस् हामीलाई पनि कम्प्लेन गर्ने मौकै पाउँदैनौँ होइन त्यति त अरू त हामीले एडजस्ट गरिहाल्छौँ नि खानेकुराहरू भनेको कुरा भात खाए पनि भयो नखाए पनि भयो जे भए पनि त्योमा प्रब्लम छैन क्या मलाई सबभन्दा चाहिँ इस्युज नै साउन्ड सिस्टम टेक्निकल इस्युजले नै म चिडचिडिने हो क्या नत्र भने मलाई छैन अनि मलाई एकदम क्या म फेरि क्यामेरा होस् कि होस् म जस्तो छु त्यस्तै देख्न चाहन्छु क्या अनि त्यो कति अब मिठो बटरी कुरा गऱ्यो भने चाहिँ एकदमै वा भन्ने त्यो खालको गरिदिनु भएन नि होइन मान्छेको आफ्नो नेचर हुन्छ सबै मान्छे हातको औँला त सबै बराबर छैन हेर्नुहोस् होइन सो मान्छेहरू त कसरी हुन्छ त्यही भएर प्लिज अलिकति उदार भावना राखिदिनुहोस् एउटा त्यो छ नि मेरो गीतमै छ क्या सही सोच सही विचार सही कर्म गरे पछुताउनु पर्ने छैन आखिरीमा भरे होइन एक लाइन गाएर सुनाउँछ यो गीत त एकदमै मेडिटेटिभ सङ हो म चाँडै नै यसको पनि भिडियोको बारेमा सोचिरहेको छु भोइसमा पनि मैले यसको पर्फर्म गरेको थिएँ सबै धर्मलाई सम्मान गर्दै हामी अब धर्मनिरपेक्ष देश भइसकेको कारणले होइन सबै धर्मलाई सम्मान गर्छौँ पहिला धर्मनिरपेक्ष नहुँदा पनि सबै धर्मलाई सम्मान नै गरेर हामी सबै भनौँ न जात जाति धर्म समुदाय मिलेर बसेको यो देशमा अब पनि सधैँ अगाडि चाहिँ एकअर्कालाई सपोर्ट गरेर माया गरेरै अगाडि बढ्नुपर्छ भन्दै यो गीत मेरो मामु सावित्री राउतको शब्द मेरो गुरु सुरेश अधिकारीको सङ्गीतमा को छ यहाँ घटी बाढी झोक्न छैन तुलो को छ यहाँ घटी बाढी झोक्न छैन तुलो बदलाका कुरा भन्दा क्षमा गर्नु ठुलो क्षमा गर्नु ठुलो ओम मन पे मैं हूँ नमः शिवाय अल्लाहु अकबर हालेलुया को छ यहाँ घटी बढी जोख्न छैन तुलो को छ यहाँ घटी बढी जोख्न छैन तुलो बदलाका कुरा भन्दा क्षमा गर्नु ठुलो ओम मानव में हूँ नमः शिवाय अल्लाहु अकबर हालेलुया थ्याङ्क यू आई थिङ्क दिस इज बेस्ट हुन्छ नि वी कान्ट गेट अ बेटर एन्डिङ देन द्याट सो यत्तिकै चाहिँ आजको कार्यक्रम सकौँ फेरि पनि थ्याङ्क यू सो मच र अब चाहिँ कार्यक्रमलाई एन्ड गर्ने बेला भइसकेको छ यु वर लभली एन्ड इट वाज लभली टकिङ टु यु सो डु यु अलराइट सो विथ द्याट इट्स टाइम वी से गुड बाई फर टुडे वी विल बी ब्याक नेक्स्ट विक हेभ अ ग्रेट टाइम अहेड किप वाचिङ माई च्यानल